नमस्कार हजुर, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले आज लगभग 33-34 अङ्कको वृद्धि देख्यौँ र यो वृद्धि चाहिँ अब हिजो अस्तिको दिनमा चाहिँ हामीले बजारमा यस्तो भएको अवस्थामा हामी मार्केटमा एग्रेसिभ भएर ट्रेडको लागि जान सकिन्छ, बजारलाई अथवा बुलको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन भनेर जुन तरिकाले चर्चा गरेका थियौँ, हाम्रो अपेक्षा बजारप्रति जे रहेको थियो आखिर त्यही नै भएको छ। र आगामी दिनमा बजारको यात्रा कस्तो रहने गर्दछ अनि धेरैजना साथीहरूको चाहिँ प्रश्न के आउने गर्छ भने, बजार बढ्दै गर्दा हामी ट्रेडको लागि चाहिँ कुन सेक्टरमा जाने, कुन सेक्टरमा जाँदै गर्दा हामीले आगामी समयमा ट्रेड गरेर चाहिँ राम्रो मुनाफा आर्जन गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ बताइदिनु पर्यो भनेर पनि भन्नुहुन्छ। त्यसको बारेमा पनि हामीले एक दुईवटा सेक्टरको बारेमा चाहिँ हेर्नेछौँ र आगामी समयमा मार्केटको यात्रा, हाम्रो रणनीति लगायतका विविध विषयको बारेमा चर्चा गर्नेछौँ। त्यसकारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ है त। र आज मार्केटमा हामीले हेर्ने हो भनेदेखि चाहिँ प्री ओपन सेसनमा मार्केट चाहिँ 15-17 अङ्क प्लस भएको थियो, त्यस पछाडि थोरै घट्न खोजे तापनि त्यस पछाडि चाहिँ हामीले केही समयसम्म चाहिँ एउटै रेन्जमा चाहिँ बसेको देख्यौँ। तर 1:30 बजे पछाडि चाहिँ बजारले गति लिन लागेको हो कि, 1992 भएको मार्केट 1:30 बजे 1992-93 रेन्जमा चलिराखेको मार्केट, त्यसपछि चाहिँ हामीले लगभग 1 घन्टाको अवधिमा चाहिँ 2114 चाहिँ पुगेको देख्न सक्थ्यौँ। बजारमा एकदमै तेजी आएको थियो, स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ हामीले आजको इन्ट्राडेको मार्केटमा देख्न सक्छौँ र 2115.24 बिन्दुमा चाहिँ पुगेर क्लोज भएको छ। हामीले एउटा मनोवैज्ञानिक रेजिस्टेन्स अथवा यो एउटै क्यान्डलभित्र चाहिँ विभिन्न 8 क्यान्डलहरू चाहिँ अटेका छन् भनेर पनि चर्चा गरिरहेका थियौँ होइन, त्यो सबै रेन्जलाई चाहिँ यसले तोडेर माथितिर गएको छ भनेपछि एकदमै पोजिटिभ माहौल चाहिँ मार्केटमा आजको दिनमा बनेको चाहिँ हामीले देख्न सकिन्छ। र त्यसै गरी आजको डेली गेन 1.59% अनि 33.15 अङ्क, र त्यसै गरी हामीले चाहिँ हिजोको दिनमा 2082 क्लोज भएको देखिरहेका थियौँ र आज पोजिटिभ स्टक हेर्ने हो भने 203, न्युट्रल 2 र नेगेटिभ स्टक चाहिँ 41 देखिएका छन्। सर्वाधिक बढ्नेतर्फ बिजिडब्लुटी, वरुण, जिबिएल, केबिएसएच, युएसजिडब्लुए, एनआरएन, एमपिएफएल, एमकेएलबी, केपिसिएल, एमएलबिबिएल लगायतका स्टक चाहिँ सर्वाधिक बढेका छन् भने घट्नेतर्फ एसपिसी, एनआरएम, युएसएचएल, एमएमकेजिएल अनि एमएचएनएल, युएनएल, एसएमएच, जिआइएलबी, एमएचएल र सिकेएचएल लगायतका कम्पनीहरू चाहिँ देखिएका छन्। टप टर्नओभरमा एनआरएन, एमएन, जिआइएलबी, जेएफएल, जियुएफएल, एमपिएफएल, जिबिएल, एनजिपिएल, एसएचएल र एसएमजेसी रहेका छन् भने, अब ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरमा हेर्ने हो भनेदेखि चाहिँ ट्रेन्ड फलोइङ इन्डिकेटरमा सबैमा पोजिटिभ रहेको छ र ओसिलेटर्स इन्डिकेटरहरूमा चाहिँ हामीले धेरैमा चाहिँ न्युट्रल र केहीमा चाहिँ बाई देखेका छौँ भने, सेल चाहिँ एमएसडी र त्यसै गरी हामीले चाहिँ अल्टिमेट ओसिलेटरमा मात्रै देखिरहेका छौँ। र त्यसै गरी अब पिभोट पोइन्ट अनुसार चाहिँ रेजिस्टेन्स 2124, 2134 र 2153मा रहेको छ। खास गरी 2153को रेजिस्टेन्सलाई चाहिँ हामीले विशेष गरेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि त्यो रेजिस्टेन्स ब्रेक गरेको अवस्थामा हामी 2200 एरियालाई चाहिँ सहजै तोड्नेवाला छौँ योपालि, त्यो कुराको बारेमा पनि तपाईँहरूले नोट गरेर बस्नुहोला। र त्यसै गरी सपोर्ट भनेको चाहिँ हाम्रो 2096, 2077 र 2067को बिन्दु चाहिँ रहनेवाला छ। सेक्टर वाइज हामीले आजको मार्केटमा हेर्छौँ भनेदेखि चाहिँ आजको मार्केटमा सेक्टर वाइज हामीले हेर्दै गर्दा हाइड्रो पावर सर्वाधिक बढ्यो, लाइफ इन्सुरेन्स दोस्रोमा, नन लाइफ तेस्रोमा, फाइनेन्स ट्रेडिङले पनि राम्रै नै ऱ्याली निकालेको छ, राम्रै मुभ देखाएको छ, त्यसपछि ब्याङ्किङको मुभ पनि एकदमै राम्रो हो अनि नेप्से बढेको छ। नेप्से जसरी आजको दिनमा बढेको छ यो बढाइलाई देखेर चाहिँ म एकदमै खुसी छु। तपाईँहरूको आफ्नो राय विचार के छ, तपाईँहरू कत्तिको सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न, तपाईँको विचार चाहिँ कमेन्टमा छोड्न सक्नुहुनेछ। र अब हामी लागौँ टेक्निकली मार्केटको अवस्थातर्फ। र अब हामीले जहिले पनि के कुरा बुझ्नुपर्छ भनेदेखि चाहिँ टेक्निकल्ली हेर्ने हो भनेदेखि चाहिँ बजार बढ्न सक्छ भन्ने एउटा आधार चाहिँ हामीले चाहिँ आवरली चार्टबाट पनि पाउन सकिन्छ कि होइन। आवरली चार्टमा तपाईँले धेरै कुरा गर्नु पनि पर्दैन, नर्मल एउटा चाहिँ एमएसडी लगाइदिनुहोस्,
होइन, अनि अर्को भनेको चाहिँ एउटा बोलिन्जर ब्यान्ड लगाइदिनुहोस्, यति लगाइदिनु भयो भनेदेखि चाहिँ हामीले यही क्यान्डलमा होइन, यो क्यान्डल भनेको चाहिँ जुन 10 हिजोको क्यान्डलमा चाहिँ हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्ड चाहिँ आरुले चार्टमा ब्रेक भएको देखेका थियौँ, अनि त्यस पछाडि अर्को पनि त्यही मिड ब्यान्डमा सपोर्ट बनाएर बस्यो, अनि त्यसपछि अर्को लगभग त्यो 2-3 बजेको टाइम फ्रेममा हिजकै क्यान्डल हामीले चाहिँ त्यही एरियामा चाहिँ सपोर्ट बनाएर बसेको देख्यौँ, अनि अलिकति इन्डिसिजन टाइपको क्यान्डल पनि फर्मेसन भएको थियो होइन, ह्यामर टाइपको पनि भन्न सकिन्छ यसलाई भन्न त, अनि त्यस पछाडि चाहिँ आज सुरुवाती अवस्थादेखि नै के भयो त मार्केटमा चाहिँ उछाल, सुरुवाती अवस्थादेखि नै बजार चाहिँ बढेको नै हामीले यहाँबाट चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा अब एमएचडी इन्डिकेटर अनुसार चाहिँ हामीले लगभग हिजोको 12 बजेदेखि 1 बजेसम्मको क्यान्डलमा चाहिँ बाई सिग्नल पाएका थियौँ, अनि आज चाहिँ हामीले हेर्ने हो भने मार्केटमा उछाल आएको छ है त। अब यसरी हेर्ने हो भनेदेखि चाहिँ बजार भोलिको दिनमा के होला भनेर चाहिँ हामीले यसरी सहजैसँग आवर्ली चार्टबाट पनि हेर्न सकिन्छ, तर यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ हामीले के देख्न सक्छौँ भने अहिलेको अवस्थामा बोलिन्जर ब्यान्ड अनुसार चाहिँ अप्पर ब्यान्ड तलतिर आएको छ, लोअर ब्यान्ड माथितिर गएको छ, मिड ब्यान्ड पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ माथितिर बिस्तारै गइरहेको अवस्था छ, भनेपछि आगामी दिनमा चाहिँ यो यहाँबाट फुक्न जरुरी छ कि होइन, यदि नफुकिकन यस्तै नै साँगुरो भयो भनेदेखि चाहिँ फेरि पनि अप्पर ब्यान्डलाई टच गरेर अप्पर ब्यान्डलाई चाहिँ रेजिस्टेन्स गराएर चाहिँ मार्केट के हुन सक्छ त तलतिर झर्न सक्छ अथवा सामान्य एउटा करेक्सन चाहिँ देखा पर्न सक्छ। त्यो भनेको चाहिँ हाम्रो अप्पर ब्यान्ड अहिले लगभग 2150 रेन्जमा चाहिँ चलिरहेको छ होइन त, 2150 वरिपरिकै रेन्जमा चलिरहेको छ, भनेपछि यो एरियालाई चाहिँ ब्रेकआउट दिन जरुरी छ, अनि यो एरियालाई ब्रेकआउट दिँदै गर्दा हामीले पक्कै पनि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड अनि त्यस पछाडि चाहिँ यो लोअर ब्यान्ड चाहिँ फुकेको देख्न सक्छौँ। त्यो भनेको चाहिँ मार्केट यदि अप्पर ब्यान्ड फुक्नु भनेको चाहिँ यो एरियामा आएर स्ट्रङ बुलिस हो कि, जसरी हामीले यहाँ फुकेको देख्यौँ नि होइन, स्क्विज भयो अनि यहाँ ब्रेकआउट दिइसकेपछि फुक्यो नि होइन, त्यसै गरी यहाँ पनि फेरि बिस्तारै फुक्यो भनेदेखि चाहिँ एकदमै राम्रो मुभ राम्रो ऱ्याली चाहिँ हामीले आगामी समयमा पनि अपेक्षा गर्न सकिन्छ। एकदमै सही ठाउँमा एकदमै राम्रो ठाउँमा आएर मार्केटमा चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट चाहिँ मिड ब्यान्डलाई सपोर्ट बनाएर त्यहाँबाट चाहिँ माथितिर बढेको छ। मैले बारम्बार तपाईँहरूलाई चाहिँ भन्ने गर्दथेँ होइन, जबकि मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गर्दैन त्यति बेलासम्म चाहिँ मार्केट पोजिटिभ नै रहने गर्दछ, अनि हामीले चाहिँ विगतमा हेर्छौँ भनेदेखि चाहिँ अघिल्लो पटक पनि लगभग बुल सुरु हुने बेलामा यसरी केही समयसम्म चाहिँ मार्केट साइडवेज नै भएर बस्ने एउटै लाइनमा चाहिँ ट्रेड हुने गरेको थियो भनेर चाहिँ मैले तपाईँहरूलाई बारम्बार भन्ने गर्दथेँ होइन, जस्तो कि यहाँ पनि त्यस्तै प्रकृतिको छ होइन, एउटा बेस गराएको छ अनि त्यस पछाडि बढेको छ, तर त्योभन्दा चाहिँ हामीले लगभग यो रेन्जमा चाहिँ देख्न सक्छौँ। ल हेर्नुहोस् त, यो रेन्जमा पनि ठ्याक्कै अहिले जुन प्याटर्न छ त्यस्तै प्रकृतिको चाहिँ छ कि, तर त्यस पछाडि अनि मार्केटमा चाहिँ तेजी आएको छ, अनि बोलिन्जर ब्यान्डको पनि तपाईँहरूले आकार तुलना गर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड पनि बिस्तारै खुम्चिँदै गएको थियो होइन, अनि यहाँबाट फुकेको छ नि त होइन, यसरी चाहिँ फुक्न जरुरी छ। यो फुक्नु भनेको चाहिँ मार्केट बढेर माथितिर जानु हो कि होइन, हुन त अब तलतिर आएको अवस्थामा पनि फुक्ने गर्दछ, तर जति बेलासम्म यो मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गर्दैन त्यति बेलासम्म चाहिँ मार्केट पोजिटिभ नै छ, माथितिर नै ब्रेकआउट दिन्छ, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड नै ब्रेकआउट हुन्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। यदि यस्तो भएको अवस्थामा चाहिँ मार्केटले 2200 होइन 2300 एरियालाई पनि क्रस गरेर माथि जान सक्ने सम्भावना चाहिँ यो पालि देखिन सक्छ। त्यस कारणले गर्दा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण बिन्दु भनेको चाहिँ एउटा यो हो, यदि अबको समयमा हामीले यो 2153 रेन्जलाई चाहिँ ब्रेकआउट गऱ्यौँ भनेदेखि चाहिँ मलाई चाहिँ लाग्छ यो एरिया चाहिँ सहजै ब्रेकआउट चाहिँ हुनेवाला छ कि, त्यसको लागि 2150 एरियालाई चाहिँ ब्रेकआउट दिनु पऱ्यो होइन, त्यो एरियालाई ब्रेकआउट दिइसकेपछि 2200 एरिया त हामीले तोडेर सहजैसँग चाहिँ माथि जान सक्छौँ। र यहाँनिर चाहिँ एमएचडीमा हेर्ने हो भने आज हल्का हिस्टोग्राम चाहिँ के भएको छ त बुलिस हुन खोजेको जस्तो छ, तर बाई सिग्नल चाहिँ अझै पनि आएको अवस्था छैन, त्यसको लागि हामीले भोलिको कारोबार दिन चाहिँ वेट गर्नुपर्ने हुनसक्छ। र त्यसै गरी आरसिआई अनुसार हामीले हेर्ने हो भने आरसिआई त अलरेडी एकदमै बुलिस फेजमा नै रहेको छ, आरसिआई 50 रेन्ज भनेको चाहिँ लगभग अब 50 तल गयो भनेदेखि चाहिँ
बियरिसतिर मार्केट चाहिँ हाबी भयो भनेर बुझ्ने हो होइन, तर जति बेलासम्म 50 माथि रहन्छ त्यो भनेको चाहिँ बजारमा अझै पनि बुलिस मोमेन्टम चाहिँ छ है भनेर चाहिँ हामी सहजैसँग बुझ्न चाहिँ सकिन्छ। सो अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ मार्केट एकदमै पोजिटिभ छ, हामी आत्तिनुपर्ने अवस्था छैन, मजाले बजारमा चाहिँ ट्रेड गर्न सकिन्छ। र आशा चाहिँ हामीले के गर्न सकिन्छ भने जसरी योभन्दा पहिला पनि मिड ब्यान्डबाट चाहिँ केही समय मात्रै बढेर अप्पर ब्यान्डलाई टच गरिसकेपछि त्यस पछाडि घटेको थियो नि, यस्तो प्रकृतिको ट्रेन्ड चाहिँ जहाँसम्म नहोस् भनेर चाहिँ हामीले अपेक्षा गर्न सकिन्छ। सो अरू कुरा हेर्ने हो भने मार्केटमा एकदमै पोजिटिभ देखिएको छ है त। र त्यसै गरी अब धेरैजना साथीहरूले ट्रेडको लागि चाहिँ कुन सेक्टरमा जाने होला, कुन स्टक चाहिँ किन्ने होला भन्नुहुन्छ। मैले चाहिँ अब धेरैजना साथीहरूले हाइड्रो पावरमा ट्रेड गर्न रुचाउनुहुन्छ, हाइड्रो पावर पनि ट्रेडको लागि लायक छ। अर्को एउटा सेक्टर म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि तपाईँले चाहिँ वाच लिस्टमा राख्नु होला होइन, लाइफ नन लाइफ त छँदै नै भइहाले होइन। अनि त्यसै गरी अर्को एउटा चाहिँ हेर्नुपर्ने सेक्टर भनेको चाहिँ के हो भने ट्रेडिङ सेक्टर हो। ट्रेडिङ सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने जम्मा दुईवटा मात्रै स्टकहरू रहेका छन्। अहिले रेगुलर ट्रेड हुने स्टक भनेको चाहिँ जम्मा दुईवटा मात्रै रहेका छन्। ट्रेडिङ सेक्टरले अलरेडी मुभ चाहिँ लगभग सुरु गरेको अवस्था छ। बोलिन्जर ब्यान्ड र हामीले चाहिँ यो एमएसडी अनि आरएसआई अनुसार हेर्छौँ भने एकदमै बुलिस सेन्टिमेन्ट चाहिँ यो सेक्टरमा देखा परेको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभग बिस्तारै फुकिरहेको छ, भोलाटिलिटी बढ्दै गएको छ, मिड ब्यान्डभन्दा माथि नै रहेको छ भनेपछि यही एरियाबाट चाहिँ माथि जान सक्ने चान्स चाहिँ हाई छ। यसमा एमएसडी एकदमै प्यारल भएर गएको अवस्था छ जुन एकदमै बुलिस सेन्टिमेन्ट हो। र आरएसआई पनि हामीले हेर्छौँ भने 64 रेन्जमा छ। यो सेक्टर चाहिँ तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र यो सेक्टरबाट चाहिँ तपाईँले सुपर ट्रेन्ड अनुसार हेर्नुहुन्छ भने पनि सुपर ट्रेन्डले चाहिँ लगभग यही रेन्जमा चाहिँ बाई दिएको थियो होइन, तर त्यस पछाडि अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो धेरै मुभ चाहिँ देखाएको छैन। साइडवेज मार्केट भएको हुनाले चाहिँ यो रेन्जमा बाई आए तापनि त्यस्तो साह्रै पोजिटिभ चाहिँ भएको थिएन। तर अहिलेको सिनारियोमा हेर्नुहुन्छ भने एउटा छोड्नै नहुने ट्रेडको लागि चाहिँ तपाईँहरूले लिनै पर्ने अथवा ट्रेडको लागि चाहिँ तपाईँहरू जानै पर्ने सेक्टरको रूपमा चाहिँ एउटा यो पनि रहन सक्छ। किनकि विकलीमा हेर्नुहुन्छ भने भर्खरै मात्रै के भएको छ त, एमएसडीमा बाई छ। हामी बोलिन्जर ब्यान्डको लगभग अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेका छौँ। यो भनेको के हो भने बिस्तारै यहाँ स्क्विज भयो नि, अब बिस्तारै भोलाटिलिटी बढ्दैछ अनि अप्पर ब्यान्डलाई क्यान्डलहरूले धकेल्दै माथितिर जाने हो। अनि यसको चाहिँ तपाईँले ख्याल गर्नुहुन्छ भनेदेखि चाहिँ यो रेजिस्टेन्स एरियामा त छ, तर रेजिस्टेन्स एरियाबाट चाहिँ त्यस्तो धेरै टाढा छैन। यदि यो रेजिस्टेन्सलाई चाहिँ यसले क्रस गरेर माथि गयो भने हामी चाहिँ लगभग 4500-5000 चाहिँ टार्गेट यो सेक्टरमा चाहिँ राख्न सकिन्छ। जुन अहिलेको टाइम फ्रेममा तपाईँहरूले हेर्नुहुन्छ भने लगभग 50-60% हो कि, त्यो 50-60% रिटर्न भनेको चाहिँ नराम्रो रिटर्न चाहिँ होइन, एकदमै राम्रो रिटर्न हो। त्यस कारणले गर्दा यो अलरेडी मार्केट चाहिँ घट्दै गर्दा पनि यो बुलिस फेजमा भएको सेक्टर हो होइन, एउटा राम्रो स्विङ आए पछाडि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ एउटा राम्रो स्विङ चाहिँ आए पछाडि होइन, यसमा चाहिँ केही समयसम्म साइडवेज गयो, प्रफिट बुक भयो र अब बिस्तारै मुभ चाहिँ सुरु गर्दैछ भनेपछि यो सेक्टरमा चाहिँ तपाईँ ट्रेडको लागि जान चाहिँ सक्नुहुन्छ। र यसको तपाईँले मन्थली नै हेर्नुभयो भने पनि मन्थली पनि एकदमै के भएको छ त, पोजिटिभ नै रहेको छ कि। मन्थलीमा पनि मिड ब्यान्ड नजिकै आएर चाहिँ एउटा बुलिस क्यान्डल चाहिँ देखा परेको छ, तर मन्थलीले अहिलेसम्म सुपर ट्रेन्डमा बाई नआए तापनि यसलाई ब्रेक गर्ने बित्तिकै सुपर ट्रेन्डमा चाहिँ बाई हामीले मन्थलीमा पनि देख्न सक्छौँ। र त्यसै गरी मन्थलीमा तपाईँहरूले चाहिँ एमएसडीमा हेर्नुभयो भनेदेखि चाहिँ मन्थलीको एमएसडीमा चाहिँ हुक बनेको छ। यो भनेको चाहिँ एकदमै बुलिस सेन्टिमेन्ट हो, तपाईँले ख्याल गर्नु होला होइन। यहाँ पनि हामीले हेऱ्यौँ भने हुक बन्यो, त्यसपछि सानो क्यान्डल भयो, एउटा सानो क्यान्डल भयो होइन, करिब 15%, त्यसको अर्को पनि अझै सानो भयो 6%, तर त्यस पछाडिको क्यान्डल हेर्नुहोस् त 120%सम्म चाहिँ एक मन्थमा चढेको अवस्था छ। दुईवटा स्टक छन् होइन, दुईवटा स्टकमध्ये एकदमै तपाईँले हेर्नुहुन्छ भने थोरै क्वान्टिटी मात्रै मार्केटमा छ, सजिलैसँग चाहिँ प्लेयरहरूले माथि लैजान सक्ने होइन। त्यस कारणले गर्दा अनि हामी लगानीकर्ताहरूले के सोच्छौँ भने प्राइसको लागि चाहिँ हामी जान्छौँ कि, हामीले प्राइसलाई अथवा क्वान्टिटीलाई हेर्ने होइन कि, स्टकलाई हेर्ने हो, स्टकको मोमेन्टम कस्तो छ, टेक्निकल्ली कस्तो छ भन्ने कुरा गर्ने हो। तपाईँले 100 गित्ता किन्नु भए पनि, तपाईँले 10 गित्ता किन्नु भए पनि, एउटै अमाउन्टको किन्नुहुन्छ भनेदेखि चाहिँ त्यसले कुनै पनि फरक पार्नेवाला छैन। किनकि 10% बढ्दा तपाईँले 1 लाख लगानी गर्नुभएको छ 100 रुपियाँ खालि सेयरमा, अनि त्यही 1 लाख लगानी गर्नुभएको छ 10,000 पर्ने सेयरमा, पर कित्ताको 10,000 पर्ने सेयरमा भने तपाईँको सर्किट लाग्दा त बढ्ने त त्यही 10,000 हो नि होइन।
त्यो 100 गीता तपाईँले किन्नु भएको छ भनेर त्यसमा 11,000 त बढ्दैन. त्यस कारणले गर्दा हामीले जहिले पनि क्वान्टिटी हेर्ने होइन, होइन क्वालिटी हेर्ने हो कि कम्पनीको क्वालिटी के छ त, टेक्निकल्ली कस्तो देखिएको छ, होइन त्यो सबै कुरा चाहिँ हेरेर हामी ट्रेडको लागि चाहिँ जानुपर्छ. एकपटक तपाईँले पनि हेर्नुहोस् होइन, अनि तपाईँलाई चाहिँ यदि राम्रो लाग्छ भनेदेखि चाहिँ यो सेक्टरमा पनि तपाईँहरूको लागि चाहिँ ट्रेड गर्नको लागि चाहिँ एउटा उपयुक्त सेक्टर चाहिँ रहन सक्छ. र अब त्यो बिचमा चाहिँ कम्पनीहरूमा अब केही ब्याड न्युज अथवा अन्य केही कुराहरू चाहिँ हुन सक्छन्, अब त्यो सेक्टरबाट अब तपाईँले त्यो आफूले पनि अध्ययन गर्नु पऱ्यो होइन, अनि त्यस पछाडि मात्रै तपाईँ चाहिँ ट्रेडको लागि जानु होला. मैले भनेकै आधारमा चाहिँ ट्रेड गर्नुपर्छ, ट्रेड लिनुपर्छ भन्ने छैन, किनकि भोलिका दिनमा तपाईँको ट्रेडबाट भएको नाफा नोक्सानमा चाहिँ मेरो कुनै पनि हिस्सेदारी चाहिँ रहनेवाला छैन. सो अब यो सेक्टर पनि एउटा राम्रो रहेको छ, तर सेक्टरहरू धेरै नै राम्रै छन् अहिलेको समयमा ट्रेड गर्नको लागि. अदर्स सेक्टर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ अहिलेको लागि. अदर्स पनि हामीले चाहिँ अहिले तत्कालकै लागि नभए पनि बिस्तारै बिस्तारै यसमा पनि ट्रेड गर्न सकिने अवस्था छ होइन, यसमा पनि ट्रेड गर्न सकिने अवस्था चाहिँ हुनसक्छ. केही स्टकहरू रहेका छन् एकदमै पोजिटिभ रहेका छन् होइन, अनि त्यस पछाडि चाहिँ हामीले ट्रेडको लागि चाहिँ म्यानुफ्याक्चरको बारेमा पनि कुरा गरेका थियौँ होइन. म्यानुफ्याक्चरको पनि चार्ट एकदमै राम्रै नै देखिएको अवस्था छ. त्यस पछाडि होटल एन्ड टुरिज्म सेक्टर, त्यसको पनि बिचबिचमा हामीले केही कारोबार दिन चाहिँ बढ्ने गरेको देखेका थियौँ. आज हेर्ने हो भनेदेखि चाहिँ अब मन्थलीमा हल्का नेगेटिभ भए तापनि डेलीमा हेर्छौँ भनेदेखि चाहिँ पोजिटिभ नै छ स्टिल अहिलेसम्म होइन. त्यस कारणले गर्दा अब अहिलेको समयमा यो सेक्टरभन्दा पनि सबै सेक्टरबाट चाहिँ एक दुईवटा स्टक चाहिँ लिएर राख्दै गर्दा चाहिँ बेटर होला है त. र आजको लागि चाहिँ भिडियो यति नै गरौँ.